समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले आजबाट आफ्नो एफपीओ बजारमा ल्याएको छ। यसमा कम्पनीले आफ्नो शेयरलाई थप सार्वजनिक गराएको छ र अहिलेका शेयर धनीहरूको हिस्सा बराबरी बनाउने उद्देश्यले एफपीओ जारी गरिएको हो। कम्पनीले जम्मा 3,50,904 किता शेयर रु 100 रुपैयाँ अंकित दरले निष्कासन गरिएको हो र यसको अहिलेको बजार मूल्य भने रु 888 रुपैयाँ प्रति किता रहेको छ। यानी कि 888 रुपैयाँ पर्ने शेयर रु 100 रुपैयाँमा पाउनेछौँ। त्यसैले सबैले भर्न नछुटाउनुहोला। हेलो एन्ड नमस्ते। आरटी डिजिटल गाइडमा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ को बारेमा कुरा गर्दै छौं। यो भिडियोमा एफपीओ कसरी मेरोशेयर एप मार्फत भर्ने भन्ने कुरा छोटकरीमा जान्ने छौं। एफपीओ अथवा आईपीओ भर्नका लागि सबैभन्दा सजिलो तरिका भनेको मेरोशेयर एप मार्फत आवेदन दिनु हो। यो भिडियो खास गरी शेयर बजारमा आउने नयाँ साथीहरूको लागि हो। त्यसैले आजको यो भिडियोमा स्टेप बाइ स्टेप आवेदन दिने तरिका तपाईहरुलाई बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि मैले अपलोड गर्ने नयाँ भिडियोहरू मिस हुने छैन। So, without further delay, let's get start the video. र यसको लागि सबैभन्दा पहिला तपाई आफ्नो मोबाइल वा ल्यापटपको क्रोम ब्राउजरमा जानुहोस् र सर्च बारमा मेरोशेयर टाइप गरेर मेरोशेयरको साइटलाई खोल्नुहोस्। साइट खोलिसकेपछि तपाई आफ्नो डीपी सिलेक्ट गर्नुहोस् र युजर नेम र पासवर्ड हालेर तपाई लगइन हुनुहोस्। लगइन भइसकेपछि देब्रे साइडमा रहेको तीनवटा डटमा क्लिक गरेर माई आस्भा सेक्सनमा आउनुहोस्। त्यसपछि एप्लाई फर इश्यूमा तपाईले एप्लाईको बटन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि कम्पनीको सामान्य विवरण यहाँ देखाएको हुन्छ। तपाईलाई फुल विवरण हेर्नु परेमा कम्पनीको प्रोस्पेक्टस डाउनलोड गरेर तपाईले हेर्न सक्नुहुनेछ। र तपाई अलिकति स्क्रोल गरेर तल आइसकेपछि तपाईले बैंकको अप्सन देख्न सक्नुहुन्छ। बैंकको अप्सनमा बैंक सिलेक्ट गर्नुहोस् र एप्लाई कितामा कति किताको लागि आवेदन दिन चाहनुहुन्छ त्यति किता तपाईले टाइप गरेर तल सीआरएन नम्बर तपाईले हाल्नुहोस्। तपाईको सीआरएन नम्बर हानिसकेपछि चेक बक्समा क्लिक गर्नुहोस् र प्रोसिडमा क्लिक गरेर अगाडि बढ्नुहोस्। र अर्को सेक्सनमा तपाईले राख्नु भएको 4 अंकको ट्रान्ज्याक्सन पिन कोड राखेर एप्लाई बटनमा थिच्नुहोस्। र यसरी शेयर एप्लाई भइसकेपछि तपाईले आफ्नो एप्लिकेसन ट्र्याक गर्नको लागि एप्लिकेसन रिपोर्टमा आएर तपाईको एप्लिकेसनको स्ट्याटस हेर्न सक्नुहुनेछ। 1 to 2 बिजनेस डेज भित्र बैंकले तपाईको एप्लिकेसनलाई भेरिफाई गर्नेछ। यदि एप्लाई गर्ने क्रममा कुनै त्रुटि भएमा तपाईले एडिट बटनमा क्लिक गरेर तपाईले एप्लिकेसन एडिट गर्न पनि सक्नुहुनेछ। आशा छ आजको यस भिडियोले तपाईहरुलाई पक्कै पनि मद्दत मिल्नेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।